नमस्कार कोविड नाइन्टिन जस्तो भयानक विश्वव्यापी महामारीमा हाम्रो राज्यमा के कस्तो पहल भइरहेको छ अनि जनसहुलियतका कुराहरू कसरी वितरित भइरहेको छ भनेर जाँच गर्नलाई बनाएको अन्तर मन्त्रालय केन्द्रीय टोली पश्चिम बङ्गाल पठाएको निम्ति म आदरणीय प्रधानमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दुईटा टोली मध्येमा एउटा टोलीले वर्तमानमा हाम्रो क्षेत्रमा भ्रमण गरिरहेको छ र म यस्तो सङ्कटको समयमा पनि महामारीको कारणले कोरिएको तय सीमा रेखाले गर्दा आफ्नो क्षेत्रमा हुन नसकेकोमा खेद प्रकट गर्दछु हाम्रो निम्ति भने यो समय राजनीति गर्ने पटक्कै होइन हामी र हाम्रो जाति बाँच्यो भने मात्रै हाम्रो राजनीति पनि बाँच्नेछ हामी अहिले भने धेरै ठुलो सङ्कटमा उभिएका छौँ मानव समाजको मानव जातिको यो शत्रुलाई हामीले अहिलेसम्म आफ्नो आँखाले पनि देख्न सकेका छैनौँ जोगिनोबाहेक हामीसँग अरू कुनै विकल्प छैन र यति बेला भने नागरिकलाई केन्द्र अनि राज्य दुवै सरकारको धेरै भरपूर सहयोगको खाँचो छ यो नै एउटा यस्तो समय हो जसको उपयोग गरेर हामीले आफ्नो वास्तविक ढाँचा केन्द्र सरकारलाई देखाएर आउँदो दिनमा धेरै सहानुभूति अनि संरक्षण प्राप्त गर्न सक्नेछौँ हामीमा आज भने जस्तो अस्पताल छैन खाद्य वितरणमा धेरै सुधारको खाँचो छ चिया बगान अनि औषधि बगानमा काम गर्ने श्रमिकहरू स्वास्थ्य सुरक्षाबाट वञ्चित छन् अहिले भ्रमणमा आएका केन्द्रीय टोलीलाई यी सबै कुराहरू विस्तारसँग सबै बुझाउन पाए साँच्चै हाम्रो आँगनमा पनि घाम अवश्य लाग्ने थियो र सही रिपोर्ट सही ठाउँमा पुगेपछि यसले सही न्याय पनि पाउने थियो यसैले म पहाडका सबै राजनीति दलका मित्रगण दाजुहरूलाई आग्रह गर्दछु कि हामी सबै राजनीतिबाट माथि उठेर रा, यो केन्द्रीय टोलीलाई सहयोग गरौँ उहाँहरूलाई सही सूचना दिउँ यसो गर्दा हामीले हाम्रो जनतालाई ठुलो न्याय दिनेछौँ सबै कुरामा राजनीति गर्न मिल्दैन बङ्गालमा यी केन्द्रीय टोली आएपछिको धेरै सुधारहरू हामीहरूले देख्न पाएका छौँ आउनुहोस् सबै मिलेर अघि बढौँ सरकारी आदेशको पालन गरौँ र यो कोरोना भाइरस महामारीको युद्धमा हाम्रो देशलाई हामी सबै मिलेर विजय बनाउँ जय हिन्द जय गोर्खा